राष्ट्रिय ट्रमा सेन्टरका निर्देशक डाक्टर सन्तोष पौडेलले सामाजिक सञ्जाल फेसबुकमा आफ्नो अस्पतालको अक्सिजन प्रहरीका हाकिमले लगेको गुनासो सहितको एक मार्मिक स्ट्याटस लेखे। यो स्ट्याटस सामाजिक सञ्जालमा केही घण्टामै भाइरल भयो। 15 मिनेटलाई मात्रै पुग्ने अक्सिजन रहँदाको बखत ट्रमा सेन्टरमा हाहाकार मचियो। 3 दिनपछि घर पुगेका अस्पतालका निर्देशक डाक्टर पौडेललाई स्वास्थ्य कर्मीहरूले साँझ आउनुपर्ने अक्सिजन अझै नआएको र 15 मिनेटपछि बिरामीको मृत्यु हुने सुनाए। अक्सिजनको आपूर्ति गरिरहेको शङ्कर अक्सिजन उद्योगका सञ्चालकलाई पौडेलले फोन गरे। शङ्कर अक्सिजनका सञ्चालकले ट्रमाको लागि तयार पारिएको सिलिन्डरहरू हाकिमको निर्देशन भन्दै प्रहरी आएर लगेको जानकारी दिएछन्। यता 15 मिनेटपछि बिरामी मर्दैछन्, उता प्रहरीले उद्योगबाटै अक्सिजन खोसेर लगिसकेछ। ट्रमाका लागि राखिएको अक्सिजन अन्यत्रै लगिँदैछ भन्ने अस्पतालका निर्देशकहरूलाई पनि थाहा थिएन। ट्रमामा अक्सिजनको स्थिति कस्तो छ भन्ने पनि उद्योगबाटै जबरजस्ती सिलिन्डर लैजानेलाई थाहा थिएन। विरक्तिदै डाक्टर पौडेलले फेसबुकमा लेखे, पीडा छ हजुर, जीवनमा डाक्टर भए, मानव जीवनलाई माया गरे, आँखै अगाडि धेरै मृत्यु देखिरहेको छु। म जस्तै जीवनहरूलाई बचाउन सकिन, माफ गर, हार्दिक श्रद्धाञ्जली प्रिय जीवनहरू। डाक्टर सन्तोष पौडेलको यो स्ट्याटसले सनसनी नै बनायो। पछि बुझ्दै जाँदा थाहा भयो ट्रमाका लागि तयार पारिएको सिलिन्डर उप प्रधानमन्त्री ईश्वर पोखरेल संयोजक भएको कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC को निर्देशनमा महाराजगञ्ज स्थित नेपाल प्रहरी अस्पतालमा लैजान उद्योगबाटै खोसिएको रहेछ। महामारीमा सघाउने भन्दा पनि हस्तक्षेप, झन्झट थपेर CCMC ले अस्पतालहरूलाई रुवाइरहेको छ। CCMC का संयोजक पोखरेलका सम्बन्धमा ओम्नी काण्डदेखि नै विवादमा परेका, महामारीमा राम्रो काम गर्न नसकेका भनेर टिप्पणी हुँदै आएको छ। उप प्रधानमन्त्री पोखरेलको CCMC ले शङ्कर ग्यासबाट ट्रमाका लागि छुट्याइएको सिलिन्डर पनि खोज्नु, अक्सिजन अभावमा त्यही दिन ट्रमामा 6 जना कोभिडका बिरामीको मृत्यु पनि हुनु एक संयोग मात्रै पनि हुन सक्छ, तर भयो त्यस्तै। यस्तो परिदृश्य हेर्दा CCMC ले महामारीमा सहयोग होइन, झन्झट र उल्झन थपिरहेको जस्तो देखिन्छ। महामारीमा दिन रात नभनी खटिरहेका स्वास्थ्य कर्मीहरूमाथि दबाव पनि कतिसम्म भने साँचो कुरा फेसबुकमा लेख्ने ट्रमाका निर्देशक पौडेलले आफ्नो स्ट्याटस नै हटाए। सम्भवतः अनावश्यक विवाद हुन्छ वा सरकारी पक्षले वक्र दृष्टि राख्ला भनेर हुन सक्छ उनले स्ट्याटस हटाएका हुन्। प्रहरीका हाकिमको निर्देशनमा सिलिन्डर खोसिएपछि गृह प्रशासनदेखि विभिन्न निकायमा पौडेलले हार गुहार गरे। त्यसको केही समयपछि केही सिलिन्डर बन्दोबस्त भयो अनि उनले शुक्रबार फेरि अर्को स्ट्याटस लेखे, आज केही राहत भयो। हिजो राति 10 बजे लिक्विड अक्सिजन आपूर्ति भएपछि ट्रमा सेन्टरमा सहज भएको छ। अप्ठ्यारो परिस्थितिमा सहयोग गर्ने सबै निकाय, व्यक्ति र संस्थालाई धन्यवाद। मेरो हिजोको स्ट्याटससँग केही क्लियरिफिकेसन आएका छन्। 70 सिलिन्डर CCMC को सिफारिस अनुसार पुलिस अस्पतालमा लगिएको भन्ने जानकारी प्राप्त भएकोले सोही अनुसार बुझिदिन अनुरोध छ। महामारीमा जुधिरहेका चिकित्सकहरू अहिले बिरामीको ज्यान कसरी जोगाउने भन्दा पनि अक्सिजनको जोहो कसरी गर्ने भन्ने चिन्तामा बढी परेका छन्। यो चिन्ता चिकित्सकको टाउकोबाट हटाएर CCMC ले लिदेला भनेर अक्सिजन व्यवस्थापनको जिम्मेवारी दिएको छ। तर CCMC को भद्रगोल पाराको व्यवस्थापनले अनावश्यक हैरानी अस्पतालहरूले बेहोरिरहेको देखिन्छ। धेरै जसो अस्पतालका स्वास्थ्य कर्मीहरूले घण्टौंसम्म ड्युटी गरिरहेका छन्। तपाईं हामीलाई एकछिन मास्क लगाउँदा निस्सासिए जस्तो हुन्छ। स्वास्थ्य कर्मीहरू PPE लगाएर घण्टौंसम्म काम गरिरहेका छन्। यो बेला राज्यको सबै संयन्त्र लागेर स्वास्थ्य कर्मीहरूलाई ढुक्कसँग काम गर्ने वातावरण सिर्जना गरिदिनु पर्ने होइन र? थप प्रसङ्ग सहित हामी जोडिनेछौँ यो ब्रेकपछि। देशका अधिकांश जिल्लामा निषेधाज्ञा छ। अधिकांश क्षेत्रका मानिसहरू घरमै बसिरहेका छन्। स्वाभाविक रूपमा सरकारलाई पनि बोझ कम भएको होला। यो बेला गर्ने भनेको एउटै काम छ, त्यो हो महामारी विरुद्धको सङ्घर्ष। यो सङ्घर्षमा अक्सिजनका सिलिन्डर अपुग भएका छन्। तथ्याङ्कले भन्छ हामीसँग पर्याप्त सिलिन्डर छन्, तर बिरामी अक्सिजन नहुँदा मरिरहेका छन्। फुर्सदमा बसेको राज्यको संयन्त्र प्रयोग होस्, हामी यो चाहन्छौँ। लुकेका र लुकाइएका सिलिन्डरहरूको खोजी होस् र उपयोगमा ल्याइयोस्। अहिले देशभर अक्सिजन सिलिन्डरको संख्या साना ठुला गरी कुल 1,08,164 वटा रहेको छ। हाल दैनिक अक्सिजनको माग 14 देखि 15,000 सिलिन्डर रहेको छ भने उत्पादन काठमाडौँ उपत्यकामा 10,500 सिलिन्डर प्रतिदिन हुँदै आएको छ।
अहिले पनि चितवनमा 500, विराटनगरमा 700, सिमरामा 500 सिलिन्डर अक्सिजन प्रतिदिन भर्न सकिन्छ। यसरी हेर्ने हो भने हाल नेपालमा उत्पादन हुने अक्सिजन प्रतिदिन 12,200 सिलिन्डर पुग्न सक्छ। यही हिसाबले पनि अहिले 95,964 वटा सिलिन्डर खाली छन्, जसलाई एकपटक मात्र भर्ने हो भने पनि अहिलेको मागमा 7 गुणा वृद्धि हुँदा समेत सिलिन्डर अभाव हुँदैन। प्रश्न यही छ, बाँकी सिलिन्डर कहाँ होल्ड भइरहेको छ? कसरी कमी भयो भन्ने कुरा चाहिँ अब अहिले एकदमै यो अचम्मको विषय भएको छ। किनभने कतिपय ठाउँमा सरकारले पनि हाम्रो सिलिन्डरहरू लिएर जानुभएको छ, उठाएर डिपोहरूबाट उठाएर लगेको छ। अब पुलिसको चौकीहरू राखेको छ भने हाम्रो सिलिन्डर कहाँ छ खोज्नु जाँदाखेरि हामीले पाइरहेको छैनौँ। उहाँहरूले लगेर पुलिसको चौकीमा राख्नुभएको छ कतिपय ठाउँमा भन्ने कुरा छ होइन। त्यसले गर्दाखेरि अप्ठ्यारो भएको छ। डेफिनेटली होल्ड भएको छ। अब जस्तो हाम्रो भन्नुहुन्छ भने जम्मा हाम्रो 5,000 सिलिन्डर हो। अब हामीले 2,000 पनि दिनमा मुभ गर्न सकेका छैन भनेको अर्थ हाम्रो 3,000 सिलिन्डर कहाँ गए थाहै छैन। उत्पादकहरू भन्छन् आफूले भरेर पठाएको सबै सिलिन्डर फिर्ता हुँदैनन्। सबै उद्योग पूर्ण क्षमतामा चलाउने र लिक्विड अक्सिजन आयात जस्ता वैकल्पिक उपायबाट बाँकी सिलिन्डर भर्ने हो भने अहिलेको उत्पादनले नै माग धान्न सक्छ। किनकि ठूलो संख्यामा सिलिन्डर खाली र थोरै माग भएको अहिलेको अवस्थामा ती सबै सिलिन्डर उपयोगमा ल्याउन सके र अहिले उत्पादित अक्सिजनको सही वितरण भए समस्या हुँदैन। उदाहरणका लागि हेरौँ त अहिले उपलब्ध सिलिन्डर 1,08,164 वटा छन्। दैनिक माग 15,000 सिलिन्डर, कामबिन सिलिन्डरको संख्या 93,164 वटा छ। यी सबै सिलिन्डर भरिने हो भने उत्पादन ठ्याक्कै रोकिए पनि अहिलेको मागलाई 6 दिन धान्न सक्छ। जबकि अहिले देशको सबै उत्पादनको व्यवस्थापन गर्न सके दैनिक 2,800 वटा सिलिन्डर अभाव हो। अब अघिकै हिसाबलाई हेर्ने हो भने भरिएका 93,164 सिलिन्डरले 33 दिन धान्न सक्छ। यसको सोझो अर्थ निस्किन्छ, व्यवस्थापन सही भए अहिले नै अक्सिजनको हाहाकार छैन भने आगामी 1 महिनासम्म धान्न सक्छ। यो समय सरकारका लागि अन्य दीर्घकालीन कदम चाल्न पर्याप्त हुन्छ। यो समय चीनबाट आउने सिलिन्डर भरेर नै आयात गर्ने र नयाँ प्लान्ट व्यवस्थापनमा सरकारले उपयोग गर्न सक्छ। तर सरकारले तत्काल भने अहिले खाली देखेको सिलिन्डरलाई भर्न वैकल्पिक उपाय सोच्नुपर्ने अवस्था छ। तर परिदृश्य यहाँ फरक छ। उत्पादकहरू भन्छन् समस्या अझै सिलिन्डरमै छ। सीसीएमसीले कोटा तोकेपछि होल्ड हुने सिलिन्डर अझै बढेको छ। अघिल्लो दिन भरेर पठाइएका अस्पतालले भोलिपल्ट अक्सिजन नपाउने हुनाले सिलिन्डर त्यतै होल्ड हुन्छ। त्यस्तै सरकारी तथ्याङ्कले देखाएका धेरै सिलिन्डर घरमै होल्ड भएको अवस्था छ। एक घरमा 7 वटासम्म सिलिन्डर होल्ड भएको उत्पादकहरू बताउँछन्। एउटा कुरा त मान्छेले घरमा होल्ड गर्दै हेर्नु अहिले सिलिन्डर अब सुनिन्छ कतिपय घरमा चाहिँ 2-3 सिलिन्डरसम्म पनि छ भन्ने सुनिएको छ अहिले कतिपय ठाउँमा। त्यही कारणले अभाव भएको जस्तो लाग्छ मलाई त। यो घरमै होल्ड भएको छ र कतिपय चाहिँ ठाउँमा कस्तो छ भन्नु भने यो अक्सिजन त शिक्षा फ्याक्ट्रीतिर अनि त्यसपछि अरू इन्डस्ट्रीहरूमा पनि युज हुन्छ। त्यहाँको त्यहाँ युज भएका सिलिन्डरहरू पनि उठाउन नसकेको अवस्था पनि छ सर। त्यसले गर्दाखेरि पनि हो जस्तो लाग्छ मलाई। अर्को समस्या राजनीतिक स्वार्थ र कथित समाजसेवीका कारण पनि भएको छ। सिलिन्डर अभावका कारण अक्सिजन नपाएर संक्रमितले ज्यान गुमाइरहँदा केही नेताहरू भने तत्काल अक्सिजन आवश्यक नरहेको आफ्नो निर्वाचन क्षेत्रमा सिलिन्डर ओसारिरहेका छन्। उपत्यकाका अस्पतालमा अक्सिजन वितरणमा कोटा प्रणाली लागू गर्दा आपूर्तिमा झनै समस्या भएको छ भने पाउनुपर्ने मान्छेले अक्सिजन पाएका छैनन्। तर सरकारी पहुँच, राजनीतिक शक्ति केन्द्रका नाममा सिलिन्डर होल्ड गरिएका छन्। सामाजिक सङ्घ संस्थाका नाममा पनि सिलिन्डर होल्ड गरिएको छ। सस्तो लोकप्रियताका लागि सिलिन्डर बाँडिँदा समस्या देखिएको छ। यो अवस्थामा सरकारले तत्कालीन र दीर्घकालीन 2 योजना बनाएर अगाडि बढ्नुपर्ने देखिएको छ। तत्काल होल्ड भएका सिलिन्डर सरकार मातहत ल्याएर वैकल्पिक उपायबाट भर्नुपर्ने देखिन्छ भने आगामी दिनमा आयात गरिन लागेका सिलिन्डर समेत उतैबाट भरेर आयात गरे यो समस्या निराकरण हुन सक्छ। अर्कातर्फ यसरी प्राप्त भएको समयमा सरकारले नयाँ प्लान्ट स्थापना गर्न सक्छ। सरकारले तदारुकता देखाए 1 महिनामा नयाँ प्लान्ट स्थापना गर्न सकिने अवस्था छ। यदि यसो हुन सके कोही पनि नेपाली अक्सिजन अभावमा मर्न पर्दैन भने आगामी लहरहरू आए पनि व्यवस्थापनमा सहज हुने देखिन्छ। केही चलाख अस्पतालहरूले आवश्यकता भन्दा बढी अक्सिजन सिलिन्डर थुपारेका छन्। कतै आवश्यकता बमोजिम पनि पुगेको छैन। यो बेला जे गर्नुपर्ने हो त्यो काम दिन रात नभनी 3 शिफ्टमा जनशक्ति परिचालन गरेर भए पनि अनवरत गरिरहनु पर्ने हो। प्रत्येक दिन बालुवाटारमा सीसीएमसीको बैठक बस्नुपर्ने हो। प्रत्येक दिन मात्र होइन, आवश्यकताका आधारमा दिनमा दर्जनौं पटकसम्म प्रत्येक दिनको उपलब्धिको समीक्षा हुनुपर्ने हो। तथ्य बेसमा रहेर अक्सिजन अभावको समाचार प्रस्तुत गर्न थालेको पनि
लगभग 10 दिन हुन थालिसक्यो दर्शकवृन्द। हामीले यो समस्या कति दिनसम्म समाधान हुन्छ सरकार यति कुरा पनि भन्न अझै सकिरहेको छैन, ऊ आफै अनभिज्ञ भएर बसिरहेको छ। आउनेछौँ थप विषय र प्रसङ्ग जोड्दै यो ब्रेकपछि। जनताको नाममा शपथ खाने तर जनतालाई नै समस्या परेको बेला काम चाहिँ अरू गर्दै हिँड्न सुहाउँछ होला र हाम्रा प्रधानमन्त्री र मन्त्रीज्यूहरूलाई। अस्पताल आइसोलेसन सेन्टर उद्घाटन गर्नुपर्ने मौसममा सम्मेलन केन्द्र भ्यू टावरले प्राथमिकता पाइरहेका छन्। कोभिडका कारण छटपटाइरहेका बिरामीले अक्सिजन पाइरहेका छैनन् र प्रधानमन्त्रीले बधाई पाइरहनु भएको छ। अक्सिजन नै नपाएर वीर अस्पतालमा समेत बिरामीको मृत्यु भइसकेको छ। यस्तो घटनामा कुनै पश्चाताप वा कुनै ग्लानी हाम्रा सरकारमा रहेका अधिकारीहरूलाई छैन। प्रधानमन्त्रीलाई उनको अनुयायीहरूलाई ओलीबा भन्ने गर्छन् र यसरी पुकार गर्दछन्। ओलीबाका नाता नातिनीहरूलाई अक्सिजन नपाएर बिरामी मरेको भन्दा ओलीबाले तेस्रो पटक प्रधानमन्त्रीको रूपमा शपथ लिएको समाचारले बढी आनन्दित बनाएको छ। तर अबको प्रस्तुतिमा प्रधानमन्त्री ओलीको प्रशंसा होइन, विचार मूल्य र मान्यताका आधारमा जनता भड्काउने, कोरोनालाई जिस्क्याउने, आफ्नो स्वार्थ पूरा भएपछि चुपचाप बस्ने नेकपा एमालेकै अर्को गुट सम्बन्धी प्रसङ्ग जोड्दैछौँ। कोरोना महामारी विरुद्धको लडाईँमा प्रधानमन्त्री केपी शर्मा ओली वा उनको सरकारको कार्य दक्षता राम्रो नभएको, प्रधानमन्त्री स्वयं पनि अप्रमाणित गफमा अल्मलिएको र जनता मरिरहँदा सरकार आफै राजनीतिको दलदलमा फसेको भनेर व्यापक आलोचना भइरहेको छ। आलोचना प्रधानमन्त्री वा सरकारमा रहेकाहरूको मात्रै होइन, अब सरकारमा नभएकाहरूको पनि गर्नुपर्ने बेला भएको छ। आफ्नो राजनीतिक नाफा घाटाका लागि सधैँ जनता उचाल्ने, अराजक पेतुक्का भाषण गर्ने र महामारीको बेला जनतालाई स्वास्थ्य